जय नेपाल। 21 औं सशस्त्र प्रहरी दिवस 2078 को अवसर में आयोजित इस कार्यक्रम में समुपस्थित सशस्त्र प्रहरी परिवार महिला संघ की केन्द्रीय अध्यक्षज्यू, अवकाश प्राप्त सशस्त्र प्रहरी महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, अवकाश प्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारीज्यूहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकज्यूहरू, अग्नि इन्कर्पोरेटेड प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशकज्यू, काम्रो ट्रेडिङ प्राइभेट लिमिटेड केल्मीका प्रबन्ध निर्देशकज्यू, नेशनल इन्सुरेन्स कम्पनी लिमिटेडका सिओज्यू, प्रभु ब्याङ्कका सिओज्यू, बिम्ब प्रतिबिम्ब कार्यक्रम सञ्चालक भूपाल थापाज्यू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, विभिन्न विधामा उत्कृष्ट कार्य गरी पुरस्कृत हुनुभएका राष्ट्रसेवकहरू, उपस्थित सम्पूर्ण सिनियर अधिकृत बिलाधार जवानहरू, इन्टरनेट मार्फत भिडियो लाइभ स्ट्रिमिङ तथा सशस्त्र प्रहरी बल नेपालको सञ्चार माध्यमद्वारा प्रत्यक्ष रूपमा हेरिरहनुभएका तथा सुनिरहनुभएका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारी साथीहरू, उपस्थित सम्पूर्ण राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम 21 औं सशस्त्र प्रहरी दिवस 2078 को शुभ अवसरमा राष्ट्रको रक्षा, राष्ट्रियताको जगेर्ना, जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारका खातिर सदैव उच्च सतर्कताका साथ आफ्ना जिम्मेवारी तथा उत्तरदायित्वलाई अनुशासित, व्यवसायिक एवं इमान्दारिताका साथ निर्वाह गरी स्वदेश एवं विदेशमा समेत कार्यरत रही प्रभावकारी सुरक्षा प्रदान गर्ने सशस्त्र प्रहरी बल नेपालका तपाई सकल दर्जाका राष्ट्रियहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। संगठनलाई राष्ट्रको एक अब्बल सुरक्षा निकायको रूपमा स्थापना गर्न योगदान गर्नुहुने अवकाश प्राप्त अग्रज संगठन प्रमुखज्यूहरू एवं राष्ट्रियहरूलाई, साथै तपाईँ बहालवाला सकल दर्जाका राष्ट्रियहरू सबैले शान्ति सुरक्षा कायम राख्न, सीमा सुरक्षा लगायतका राज्य प्रदत्त सुरक्षा जिम्मेवारीमा तल्लीन रही भय एवं अपराध मुक्त समाज र विकास निर्माणको लागि सुरक्षित वातावरण बनाउन पुर्याउनु भएको योगदानका लागि म सबैको मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपाललाई जिम्मेवार सुरक्षा निकायको रूपमा स्थापित गर्ने सिलसिलामा विभिन्न समयमा आफ्नो प्राणको आहुति दिई वीरगति प्राप्त गर्नुहुने एवं शहीदको रूपमा राष्ट्रद्वारा सम्मानित संस्थापक सशस्त्र प्रहरी महानिरीक्षक स्वर्गीय कृष्णमोहन श्रेष्ठज्यू लगायत सम्पूर्ण अमर सशस्त्र प्रहरी राष्ट्रियहरू एवं कर्तव्य पालना गर्दा गर्दै कोभिड-19 देहावसान हुनुभएका राष्ट्रियहरूप्रति हृदयदेखि श्रद्धासुमन अर्पण गर्दछु। साथै कर्तव्य पालनाको सिलसिलामा घाइते एवं बिरामी हुनुभएका सम्पूर्ण राष्ट्रियहरूमा शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछु। सशस्त्र प्रहरी महानिरीक्षकको रूपमा नेतृत्व सम्हाले पश्चात सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक मार्गनिर्देशन गर्नुहुने सम्मान्य प्रधानमन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू, गृह मन्त्रालय, नेपाल सरकारका विभिन्न मन्त्रालय र निकायहरू, संवैधानिक निकायहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरू, सुरक्षा निकायहरूका साथै सशस्त्र प्रहरी बल नेपालप्रति निरन्तर सद्भाव राख्नुहुने आम नागरिकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै समाचार सम्प्रेषणद्वारा नागरिकलाई सुसूचित गरेर तथा सकारात्मक सुझावहरू प्रदान गर्नुहुने सबै विज्ञ सञ्चारकर्मी मित्रहरूलाई समेत यसै अवसरमा हार्दिक धन्यवाद दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालको सशस्त्र प्रहरी महानिरीक्षकको रूपमा नियुक्ति भए पश्चात संगठनलाई प्राप्त जिम्मेवारीलाई पूरा गर्न सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा प्रभावकारिताका साथै सीमावर्ती अपराधहरू नियन्त्रण गर्न, राष्ट्र सङ्कलनमा सहयोग र सहकार्य गर्न, संगठनभित्रको आन्तरिक सुदृढीकरण, संगठनभित्र फौजी संस्कार र पद्धतिको विकास, नैतिक चरित्रवान, व्यावसायिक इमान्दार, अनुशासित, दक्ष र सक्षम सशस्त्र प्रहरी कर्मचारीहरूको उत्पादन, मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन गर्ने कार्यमा अठोट, लैङ्गिक मैत्री वातावरणको सिर्जना, भौतिक पूर्वाधारहरूको निर्माण, भ्रष्टाचारमा शून्य सहनशीलता र संविधान प्रदत्त संघीय सरकार अन्तर्गत गृह मन्त्रालयको मातहतमा रही मौजुदा कानूनी अधिकारलाई सम्मान गरी आवश्यकता र परिस्थिति अनुसारको ऐन नियम परिमार्जनको लागि पहल, साथै नेपाल सरकारबाट निर्देशित नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने एवं जनताको जीव धन र स्वतन्त्रताको सुरक्षा गरी
राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डताको रक्षा गर्न हामी सम्पूर्ण सशस्त्र प्रहरीका राजसेवकहरू अहोरात्र परिचालित हुने कुराको विश्वास दिलाएको थिए र सोही अनुरूपको वातावरण भएको छ। यी सबै विषयहरूमा तपाईँहरूले देखाउनु भएको दृढता, कर्तव्यपरायणता, समर्पण, सेवाभाव, सुरक्षा, सहयोग र उद्धारमा प्रदर्शन गर्नुभएको निस्वार्थ भाव र अटुट लगनशीलताका लागि कार्यरत एवं सेवानिवृत्त भएर जानुहुने सबै राजसेवकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देशको सिमानाको रक्षार्थ तराईदेखि हिमालका सिमानाहरूमा गण गुल्म र बिओपीका माध्यमबाट सीमा सुरक्षालाई सुदृढ एवं व्यवस्थित गराउँदै सबै सुरक्षा निकाय एवं स्थानीय निकायको समन्वय र सहकार्यमा सशस्त्र प्रहरी बल नेपालले आफ्नो उत्तरदायित्व र जिम्मेवारीलाई पूरा गर्दै आएको छ। उत्तरी सीमाका उच्च हिमाली भूभागको कट्याङ्ग्रिने जाडोदेखि दक्षिण सीमामा गर्मी र हावाहुरीको प्रवाह नगरी देश र जनताको सेवा र सुरक्षार्थ अहोरात्र खटिएर होस् वा हिमतालदेखि बाढी पहिरो जन्य विपदमा आफ्नो ज्यान जोखिममा राख्दै गरिएका उद्धार हुन् या कोभिड 19 महामारी संक्रमण रोकथाम र नियन्त्रणको लागि सीमा नाका आइसोलेसन र क्वारेन्टिनमा खटिएर होस् या कोभिड 19 डेडिकेटेड अस्पताल मार्फत नागरिकलाई सहज रूपमा स्वास्थ्य उपचार प्रदान गर्ने कार्य होस्, तपाईँ सशस्त्र प्रहरी बल नेपालका राजसेवक एवं चिकित्सा कर्मीहरूले पुर्याउनु भएको योगदान र गरेका कार्यहरूबाट आम जनसमुदाय लगायत नेपाल सरकार एवं सरकारवाला सबैबाट मुक्त कण्ठले प्रशंसा भएको छ। जस्तो सुकै विषम परिस्थिति र सुरक्षा चुनौतीलाई सामना गर्दै आफ्नो जिम्मेवारी र उत्तरदायित्व इमान्दारीका साथ निर्वाह गर्न सकिन्छ भनी हृदयदेखि नै गरेर तपाईँहरूले देखाउनु भएको छ। तपाईँहरूले सुरक्षा चुनौतीको सामना गर्न आम जनतासँग गरेका सहकार्य र समन्वयले संगठनको भूमिकालाई अझ पुष्ट्याएको तथा पुष्ट्याएको मैले महसुस गरेको छु। यो संगठन निर्माणका लागि हाम्रा अग्रसरहरू, राजसेवकहरू एवं वीर सपुतहरूले बगाएको पसिना र रगतलाई हामीले कहिले पनि बिर्सन हुँदैन। यसका लागि संगठनभित्र र संगठन बाहिर विश्वासको वातावरण सिर्जना गर्न सक्नुपर्दछ। संगठनभित्र आफ्ना मातहतका फौजलाई कमान्डरहरूले अभिभावकत्व प्रदान गर्नुका साथै आफ्नो नैतिक चरित्रलाई बलियो र विश्वासिलो बनाउन सक्नुपर्दछ। आफ्नो कार्यक्षमता, आचरण र पारदर्शितालाई अनुकरणीय बनाउँदै आफू पनि इमान्दार, अनुशासित र व्यावसायिक बनेर आफू मातहतकालाई समेत सोही अनुरूपको बनाउन सक्नुपर्दछ। यसै गरी मातहतका अधिकृत तथा अन्य दर्जाले आफूभन्दा माथिका कमान्डरहरूप्रति सही र सकारात्मक सोच लिई त्यसै अनुसारको विश्वास जित्न सक्नुपर्दछ। यही विश्वासको कारणबाट आर्जित हुने तथा प्रत्येक तह र तबकाबाट देखाइने संस्कारले आम नागरिकलाई प्रदान गर्ने सेवा, सुरक्षा, सहयोगको वातावरण बलियो बन्दै जान्छ र यसैबाट सम्पूर्ण जनताको विश्वास जित्न सक्ने वातावरण सुनिश्चित हुँदै जान्छ। यही जनविश्वासको आधारमा जस्तोसुकै सुरक्षा चुनौती आए तापनि, जस्तोसुकै विषम परिस्थिति भए तापनि ती चुनौतीहरूको सही पहिचान गरी सही तरिकाले समाधान गर्न सकिन्छ। यसकारण राष्ट्र राष्ट्रियता र जनताका लागि हामी हरेक तह र तबकाका राजसेवकहरू आफू सुरक्षित र सतर्क रहँदै प्राणको आहुति दिन समेत तम तयार रहनु पर्दछ। हामी सबै राजसेवकहरू सदैव देश र जनताका लागि आफ्ना व्यक्तिगत स्वार्थ र हितलाई पछ्याई राष्ट्रका खातिर एवं जन आकांक्षा अनुरूप कर्तव्यको बलिवेदीमा समर्पित रहनुपर्ने हुन्छ। मलाई थाहा छ तपाईँहरू सबैले संगठनले लिएको लक्ष्यलाई पूरा गर्न जति पनि पसिना बगाउनु पर्छ या मातृभूमिको रक्षा र जनताको सुरक्षामा एक थोपा रगत रहेसम्म इमान्दारिताका साथ सच्चा राष्ट्रको हैसियतबाट कार्य गर्नुपर्छ। त्यसका लागि सदैव आफूलाई सुरक्षित बनाउँदै जोखिमको समेत प्रवाह नगरी कार्य सम्पादन गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। पछिल्लो समयमा संगठनको सांगठनिक संस्कार र कार्यगत संस्कृतिलाई थप सशक्त बनाउँदै लगिएको छ। अझै पनि संगठनका विविध पक्षहरूमा सुधारका खाँचीहरू हामी सबैले महसुस गरेका छौँ। हाम्रा प्रक्रिया, पद्धति र प्रणालीहरूमा ठूलो परिवर्तनको खाँचो छ। गलत विचार र संगठनको हित विपरीतका प्रक्रियाहरूमा जहिलेसम्म सुधार गर्न सकिँदैन, संगठनलाई बलियो संगठन बनाउन, राम्रो संस्कार बसाउन र बलियो कार्यगत संस्कृतिको जगेर्ना गर्न सकिँदैन। यसर्थ गलत मानसिकता र गलत प्रवृत्तिलाई भत्काउनुको साथै सम्पूर्ण राष्ट्रियकहरूमा सकारात्मक सोच र सबैको कार्यशैलीमा परिवर्तन गराई असल र दीर्घकालीन सोच राख्ने र असल काम गर्ने बानी बसाल्नु नै हामी सबैको लक्ष्य रहनुपर्दछ। सबै तहका अधिकृत कमान्डरहरू एवं संगठनको आधारशिलाको रूपमा रहेका बिलाधार जवानहरूले समेत
कर्तव्यप्रति सचेत रहँदै सुम्पिएको जिम्मेवारीलाई अनुशासित एवं कुशलतापूर्वक वहन गर्न उत्तिकै जरुरी छ। अनि मात्र पसिना तथा रगत बगाई हाम्रा अग्रज राष्ट्रियहरूले गरेको बलिदानको साँचो अर्थमा सम्मान हुनेछ। तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने आम जनसमुदायले भरोसा एवं अपेक्षा गरे अनुसारको संगठन बनाउने जिम्मेवारीमा म या मेरो मात्र नभई हामी सबैको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा सकल दर्जाले बुझ्न जरुरी छ। उत्साहपूर्वक इमान्दार एवं अनुशासित भएर दृढताका साथ कार्य सम्पादन गर्नुहुने संगठनमा कार्यरत अधिकांश राष्ट्रियहरूको योगदानको म मुक्त कण्ठले प्रशंसा गर्दछु। तर केही राष्ट्रियहरू जसले राष्ट्र र जनताप्रतिको जिम्मेवारीको साथै संगठनप्रतिको जिम्मेवारी बोधलाई आत्मसात गर्न सकेका छैनन् ती राष्ट्रियहरूले आत्मसमीक्षा गर्दै आफ्ना स्वार्थलाई थाती राखी नकारात्मक प्रवृत्तिबाट बाहिर आउनै पर्ने हुन्छ। गलत अभ्यासले केही तह र तबकाका व्यक्तिहरूलाई केही क्षणका लागि लाभ होला तर अन्ततोगत्वा त्यो स्वयं र संगठनका लागि समेत घातक हुन्छ। गलत बाटोको प्रयोगबाट कोही पनि सही ठाउँमा पुग्न सक्दैन। विकृतिहरूलाई हटाई सुधार र सकारात्मक परिवर्तन गर्न खोज्दा गलत प्रवृत्तिका केही व्यक्तिहरूलाई कठिनाई महसुस भएको हुन सक्छ तर बहुसंख्यक राष्ट्रियहरूलाई यसले सकारात्मक नै बनाउँछ। मलाई थाहा छ हामीसँग आवश्यक स्रोत साधनको कमी छ, हामीसँग सीमितताहरू छन्। तर पनि तपाईँ सकल दर्जाका राष्ट्रियहरूको साथ सहयोग र हौसलाका कारण आज हामीले संगठनको स्वार्थमा काम गर्दा मात्रै पनि धेरै उपलब्धिहरू हासिल गर्न सकिँदो रहेछ भन्ने विश्वास आर्जन गर्न सफल भएका छौँ। उदाहरणको लागि संगठनको प्रमुखको रूपमा नियुक्ति भए पश्चात हासिल गरेका केही उपलब्धिहरू यहाँहरू समक्ष प्रस्तुत गर्नेछु जसले संगठन निर्माण र विकासमा थप टेवा पुगेको मैले महसुस गरेको छु। नेपाल सरकारले अवलम्बन गरेको आर्थिक अनुशासन पारदर्शिता र मितव्ययिता अनुरूप सशस्त्र प्रहरी बल नेपालले आफ्ना काम कारबाहीहरू अगाडि बढाउँदै लगेको छ। लामो समयसम्म फर्चोट हुन बाँकी रहेका बेरुजुहरूलाई फर्चोट गर्दै अघिल्लो आर्थिक वर्ष र यो आर्थिक वर्षमा लगातार उत्कृष्टता हासिल गर्दै नेपाल सरकार गृह मन्त्रालयबाट पुरस्कृत भएको छ र हाम्रा अधिकांश बजेट सञ्चालन हुने कार्यालयहरूको विगत दुई आर्थिक वर्षमा शून्य बेरुजु कायम भएको छ। राष्ट्रियहरूको पदोन्नति गरेर वृत्ति विकास गर्ने कार्यलाई निरन्तर सञ्चालन गरी हालसम्म 15,125 भन्दा बढीको संख्यामा विभिन्न दर्जामा पदोन्नति गर्ने कार्य सम्पन्न भएको छ। त्यसै गरी यो अवधिमा 10,500 भन्दा बढी खाली रहेका विभिन्न पदहरूमा भर्ना तथा छनौटको माध्यमबाट पदपूर्ति गर्नुका साथै भर्ना छनौट प्रक्रियालाई सबैको सहज पहुँच र सरलीकृत गर्न देशभरका इकाइहरूमा छनौट परीक्षा सञ्चालन गर्ने कार्यको थालनी गरिएको छ। संगठनमा आबद्ध राष्ट्रियहरू खास गरी अधिकृतहरूको वृत्ति विकास व्यवस्थापनमा केही समस्याहरू देखिएको बारे नेतृत्ववर्ग जानकार छ। यसका लागि योग्यता र क्षमताका आधारमा अधिकृत वर्गको वृत्ति विकासको लागि वृहत छलफल र परामर्श पश्चात ऐन तथा नियमावलीको मस्यौदामा आवश्यक नीति तथा दीर्घकालीन योजनाहरू समावेश गर्ने तयारी गरिएको छ। सोही अनुरूप सबै सकल दर्जाको वृत्ति विकासका ढोका खुल्नेछ भन्ने मैले विश्वास लिएको छु। यसका लागि तपाईँहरू सबैले दर्जा अनुकूल क्षमता विकास गर्न आवश्यक छ। संगठनले समेत सकल दर्जाको सिप र ज्ञान अभिवृद्धि गर्ने लक्ष्यका साथ समय सापेक्ष रूपमा आधारभूत अनिवार्य उन्नत एवं पेसागत तालिमहरूको पाठ्यक्रमहरू परिमार्जन गरेको छ। 5 तालिम शिक्षालयमा सीमित रहेको अवस्थालाई विस्तार गरी संगठनको कार्यदेश अनुरूप थप 6 तालिम शिक्षालयहरू स्थापना गरिएका छन् र प्रशिक्षणलाई थप बलियो बनाइएको छ। नयाँ तालिम शिक्षालयहरूलाई सेवा विशिष्टीकरणको अवधारणा अनुरूप सबै प्रदेशहरूमा स्थापना गरिएको छ र थप जनशक्ति एवं स्रोत साधनको लागि पहल भइरहेको समेत जानकारी गराउन चाहन्छु। बिल्लाधार जवान एवं जुनियर अधिकृत राष्ट्रिय कर्मचारीहरूको हितलाई ध्यानमा राखी पेन्सन अवधिलाई 16 एवं 18 कायम गर्ने विषय नियमावली संशोधन मार्फत सम्बोधन गर्ने सन्दर्भमा मजकुर गृह मन्त्रालयमा पहल भइरहेको छ। पोसाक लगायत बन्दोबस्तीका अन्य स्रोत साधनहरू राष्ट्रियहरूले समयमै पाउने गरी परिपूर्ति गर्दै लगिएको छ। साथै उत्तरी सिमानामा स्थापना भएका इकाइमा कार्यरत राष्ट्रियहरूको लागि समयमै मौसम अनुसारको पोसाक तथा बन्दोबस्तीका सामग्रीहरू व्यवस्थापन गर्ने कार्य समेत भएको छ। नेपाल सरकारको नीति तथा कार्यक्रममा समाविष्ट सीमा सुरक्षा एवं सीमा व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यक पूर्वाधार र जनशक्तिसहित थप बोर्डर आउटपोस्टहरू स्थापना गरिने लक्ष्य अनुरूप उत्तरी सीमामा 7 बिओपीहरू सहित हालसम्म 227 बोर्डर आउटपोस्टहरू स्थापना गरिसकिएको छ भने 120 बोर्डर आउटपोस्ट स्थापनाको लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ।
सीमा सुरक्षालाई प्रभावकारी बनाउन स्थापित बोर्डर आउटपोस्टहरूमध्ये 29 मात्रै भौतिक संरचना रहेकोमा अहिले 102 बोर्डर आउटपोस्टका भौतिक संरचना निर्माण गरिसकिएको छ भने 35 बोर्डर आउटपोस्टहरूको भौतिक संरचना निर्माणाधीन अवस्थामा रहेका छन्। औपचारिक संयन्त्रका माध्यमबाट विभिन्न तहमा छिमेकी मुलुकका सीमा रक्षामा तैनात सुरक्षा निकायहरूसँग राम्रो समन्वयका आधारहरू निर्माण गर्ने कार्य निरन्तर रूपमा भइरहेको छ। विभिन्न प्रकारका सीमा अपराध र सीमा पार हुने अवैध चोरी निकासी नियन्त्रण गरी राजस्व वृद्धिमा सहयोग पुर्याउने कार्यलाई उच्च प्राथमिकतामा राखिएको छ। पौष मसान्तसम्म ₹2,36,01,42,915 बराबरको अवैध सामानहरू नियन्त्रणमा लिई राजस्व दाखिला गरिएको छ। यसै गरी 165 थान अवैध हात हतियार बरामद गरी अपराधिक क्रियाकलाप गर्ने व्यक्ति तथा समूहहरूको प्रभाव निस्तेज गर्ने कार्यलाई निरन्तरता दिइएको छ। सीमा सुरक्षालाई थप प्रभावकारी बनाउने क्रममा आवश्यक आधुनिक एवं वैज्ञानिक प्रविधि र उपकरणहरूको प्रयोगलाई क्रमशः विस्तार गर्दै लगिएको छ। सीमा सुरक्षाको अतिरिक्त दैनिक परिचालन, विपद उद्धार परिचालन, महत्वपूर्ण व्यक्ति तथा प्रतिष्ठानको सुरक्षा, विशेष सुरक्षा कारवाहीहरू लगायतका आन्तरिक सुरक्षाको लागि परिचालन हुँदा मानव अधिकारको संरक्षण र सम्वर्धनलाई उच्च प्राथमिकतामा राख्दै थप प्रभावकारी बनाउन उच्च सतर्कता अपनाई कार्य गर्न सवारी साधनको प्रभावकारी व्यवस्थापन गर्दै एवं भौतिक संरचनाहरूको निर्माणमा उल्लेख्य हासिल गर्न आधुनिक र नवीन प्रविधिको प्रयोग गर्न विभिन्न कल्याणकारी योजनाहरूको माध्यमबाट हौसला अभिवृद्धि गर्न सबै तहका कमान्डरहरूलाई यसै अवसरमा निर्देशन समेत दिन चाहन्छु। विश्वमा महामारीको रूपमा फैलिएको COVID-19 नयाँ भेरिएन्टहरूको कारण हालसम्म हामीले विभिन्न चुनौतीहरूको सामना गर्नु परिरहेको छ। यसलाई रोकथाम तथा नियन्त्रण गर्ने नेपाल सरकारको नीति अनुरूप सशस्त्र प्रहरी बल नेपाल सबै सरकारवाला निकायहरूसँग आवश्यक समन्वय र सहकार्य गर्दै अहरात्र खटिँदै आइरहेको छ। नेपाल एपिएफ अस्पताललाई कोभिड डेडिकेटेड अस्पतालको रूपमा कार्य गर्ने निर्देशन भए लगत्तै अस्पतालले सर्वसाधारण जनता, राष्ट्रिय कर्मचारीहरू एवं विशिष्ट व्यक्तिहरूलाई समेत व्यवस्थित हिसाबले उपचार गर्ने व्यवस्था मिलाउँदै आएको छ। अस्पतालका स्वास्थ्यकर्मी एवं खटिएका जनशक्तिहरूले देखाएको उच्च व्यावसायिकता उपचारको गुणस्तर एवं अस्पतालको स्तरीयताको विभिन्न तह र तबकाबाट मुक्त कण्ठले प्रशंसा भएको छ। आफ्नो ज्यानको प्रवाह नगरी कोभिड व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपालबाट खटिएका सबै राष्ट्रिय सुरक्षाकर्मीहरू एवं स्वास्थ्यकर्मीहरूको सङ्गठनको अभिभावकको हैसियतले उच्च मूल्याङ्कनसहित मुक्त कण्ठले प्रशंसा गर्दै सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको इमान्दारिता र कर्तव्य प्राणता नै हामीहरूको सम्पत्ति हो र तपाईँहरूको योगदानलाई इतिहासले सदा सर्वदा स्मरण गर्नेछ। संयुक्त राष्ट्रसङ्घको अनुरोधमा शान्ति मिसनमा सहभागी भई सशस्त्र प्रहरी बल नेपालले उच्च व्यावसायिकता तथा कार्यकुशलतासहित अन्तर्राष्ट्रिय शान्ति स्थापना कार्यमा पुर्याएको योगदानको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा मुक्त कण्ठले प्रशंसा हुँदै आएको छ। निकट भविष्यमा शान्ति मिसनहरूमा थप सहभागिताको लागि पहल भइरहेको जानकारी समेत गराउन चाहन्छु। सशस्त्र प्रहरी बल नेपालले आफ्नो स्थापना कालदेखि नै राष्ट्रको खेलकुद क्षेत्रको विकास र विस्तारमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा सशस्त्र प्रहरी बल नेपालका खेलाडीहरू सहभागी भई देशको नाम अन्तर्राष्ट्रिय जगतमा चिनाउन सफल भएको हामी सबैलाई सर्वविदितै छ। यस अवधिमा राष्ट्रिय स्तरमा 246 स्वर्ण, 192 रजत र 218 काँस्य तथा अन्तर्राष्ट्रिय स्तरमा 47 स्वर्ण, 27 रजत र 36 काँस्य गरी कुल 766 पदक प्राप्त गर्न सशस्त्र प्रहरी बल नेपालका खेलाडीहरू सफल भएका छन्। खेलकुद क्षेत्रको विकासको लागि योगदान दिने प्रशिक्षक, कीर्तिमानी खेलाडी, व्यवस्थापक तथा शुभचिन्तक सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सशस्त्र प्रहरी बल नेपालको प्रमुख कार्यदेश मध्येको विपद उद्धार एवं व्यवस्थापनमा सशस्त्र प्रहरी बल नेपाल उत्कृष्ट ढङ्गले खटिरहेको छ। विपद व्यवस्थापनमा थप दक्षता हासिल गरी प्रभावकारी कार्य सम्पादनका लागि समयानुकूल प्रशिक्षणको आवश्यक हुने हुँदा सोको परिपूर्तिको लागि प्रदेश नम्बर 1 र सुदूरपश्चिम प्रदेशमा हाल कुलिन्टारमा रहेको सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम शिक्षालयको विस्तारित इकाइको रूपमा स्थापना गरिनेछ। विपद व्यवस्थापनमा आफ्नो ज्यानलाई जोखिममा राखी उद्धार कार्यमा संलग्न हुने गोताखोरहरूको लागि नेपाल सरकारद्वारा ₹10,00,000 जीवन बिमा र उद्धार कार्यमा खटिएका अवस्थामा दैनिक ₹300 भत्ताको व्यवस्था गरिएको छ। व्यवस्था गरिएका भत्ता कमान्डरहरूले समयमै गोताखोर सशस्त्र प्रहरी कर्मचारीहरूलाई उपलब्ध गराई उनीहरूको मनोबल उच्च राख्न यसै अवसरमा विशेष निर्देशन दिन चाहन्छु। सङ्गठनको सफलता तहगत रूपमा रहेका सम्पूर्ण राष्ट्रियहरूको कार्यदक्षता, लगनशीलता, अनुशासन, इमान्दारिता, नेतृत्वप्रतिको वफादारिता आदिमा
भर पर्दछ। मैले नेतृत्व सम्हालेदेखि राम्रो काम गर्ने 641 जना पुरस्कृत भएका छन्। तपाईहरूले असल मनसायले काम गर्दाको अवस्थामा आइपर्ने कठिनाईहरूलाई संगठन प्रमुखको हैसियतले संरक्षण गर्न र त्यसको जवाफदेहिता लिन सदैव म तयार रहेको प्रतिबद्धता पनि यसै अवसरमा व्यक्त गर्न चाहन्छु। अब म सशस्त्र प्रहरी कर्मचारीहरू, सेवानिवृत्त सशस्त्र प्रहरी कर्मचारीहरू, सशस्त्र प्रहरी परिवार र अमर सशस्त्र प्रहरी परिवारको जीवनस्तर क्वालिटी अफ लाइफ अभिवृद्धि गर्दै लैजाने संगठनको लक्ष्य अनुरूप ल्याइएका कल्याणकारी योजनाहरू प्रस्तुत गर्नेछु। हामीसँग उपलब्ध सीमित स्रोतहरूको अधिकतम उपयोग गरी विगतमा घोषणा गरी लागू गरिएका कल्याणकारी कार्यहरूलाई निरन्तरता दिँदै यस वर्ष पनि केही नयाँ कार्यक्रमहरूको थालनी गरिएको छ। स्वास्थ्य सेवामा विस्तार। बहालवाला एवं अवकाश प्राप्त सशस्त्र प्रहरी राष्ट्रिय आश्रित परिवार तथा स्थानीय सर्वसाधारणका लागि हाल कायम रहेको स्वास्थ्य सेवालाई विस्तार गर्ने संगठनको लक्ष्य अनुरूप कल्याणकारी सेवा केन्द्रद्वारा सञ्चालन हुने गरी कर्णाली र सुदूरपश्चिम प्रदेशमा एक एकवटा फिल्ड तहका अस्पताल स्थापना गरिनेछ। अस्पतालको सेवा विस्तारलाई निरन्तरता दिँदै भविष्यमा सबै प्रदेशहरूमा एक एकवटा फिल्ड तहका अस्पताल क्रमशः स्थापना गर्दै लगिनेछ। यसले गर्दा राष्ट्रिय कर्मचारी एवं तिनका आश्रित परिवारलाई स्वास्थ्य सेवा पुर्याउन सकिने विश्वास गरिएको छ। सुदूरपश्चिम प्रदेशमा विद्यालय स्थापना। मैले नेतृत्व सम्हाले पश्चात संगठनका बहालवाला अवकाश प्राप्त तथा अमर सशस्त्र प्रहरी कर्मचारीका सन्ततिहरूलाई शिक्षाबाट वञ्चित हुन नपरोस् भनी काठमाडौँमा रहेको नेपाल एपिएफ स्कुललाई विस्तार गरी सप्तरी र कोहलपुरमा यसअघि नै स्थापना गरिसकिएको छ। प्रदेश स्तरमा विद्यालय विस्तार गर्दै लैजाने योजना अनुरूप स्थानीय सर्वसाधारणका सन्तति समेत गुणस्तरीय र सर्वसुलभ शिक्षा प्रदान गर्न यसै वर्ष कल्याणकारी सेवा केन्द्रद्वारा सञ्चालन हुने गरी सुदूरपश्चिम प्रदेशको उपयुक्त स्थानमा विद्यालय स्थापना गरिनेछ। जसले गर्दा उक्त प्रदेशमा रहेका राष्ट्रिय कर्मचारीका सन्ततिहरू प्रत्यक्ष लाभान्वित हुने विश्वास लिइएको छ। विद्युतीय सवारी चार्जिङ स्टेसन स्थापना एवं पेट्रोल पम्प विस्तार। स्वच्छ ऊर्जा खपत गर्ने वातावरण मैत्री सवारी तथा यातायातका साधनलाई प्रोत्साहन गर्ने नेपाल सरकारको नीति अनुरूप एवं सशस्त्र प्रहरी बल नेपाल कल्याणकारी कोषको आयस्रोतलाई समयानुकूल वृद्धि तथा सुरक्षित बनाउँदै लैजाने उद्देश्यका साथ काठमाडौँ, पोखरा र चितवनमा इलेक्ट्रिक भेहिकल चार्जिङ स्टेसन, विद्युतीय सवारी चार्जिङ स्टेसन स्थापना गर्न यथाशीघ्र अनावश्यक प्रक्रिया अगाडि बढाइनेछ। साथै समय समयमा हुने इन्धन सङ्कटको समस्यालाई सरकारी तवरबाट आपूर्ति सहजीकरण र व्यवस्थापन गर्नको लागि बागमती प्रदेश तथा सुदूरपश्चिम प्रदेशका उपयुक्त स्थानमा पेट्रोल पम्प सञ्चालनका लागि आवश्यक प्रक्रिया सुरु गरिनेछ। चारपाङ्ग्रे सवारी साधन खरिद तथा सहुलियत ब्याजदरमा ऋण प्रदान। चारपाङ्ग्रे सवारी साधन खरिद गर्दा सशस्त्र प्रहरी निरीक्षकदेखि सशस्त्र प्रहरी उपरीक्षकका लागि कायम रहेको सेवा अवधिको सीमा हटाई सशस्त्र प्रहरी बल नेपालमा कार्यरत सशस्त्र प्रहरी निरीक्षकदेखि माथिका सबै दर्जाका अधिकृतहरूलाई समान रूपमा सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराइनेछ। शहीद समर्पण सम्मान। कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने अमर शहीदका श्रीमती मध्येबाट संगठनले निर्धारण गरेको मापदण्डभित्र पर्ने अमर शहीदका श्रीमती एकल महिला एकजनालाई वार्षिक रूपमा सशस्त्र प्रहरी दिवसको अवसरमा शहीद समर्पण सम्मान स्वरूप ₹25,000 नगद र सम्मान पत्र प्रदान गरिनेछ। यो सम्मानले अमर सशस्त्र प्रहरी परिवारको जीवनयापनमा ठूलो मद्दत पुग्ने विश्वास लिएको छ। अमर शहीदका श्रीमतीलाई सहयोगमा वृद्धि। 20 सशस्त्र प्रहरी दिवसमा घोषणा गरिएको कार्यक्रम अन्तर्गत कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने अमर शहीदका श्रीमती एकल महिलालाई सम्मान स्वरूप उपलब्ध गराइएको वार्षिक नगद सहयोग ₹2,000 ₹500 थप गरी ₹2,500 कायम गरिएको छ। यो सहयोगले गर्दा संगठन शहीद परिवारको साथमा रहेको महसुस हुनुका साथै उहाँहरूको जीविकोपार्जनमा केही हदसम्म सहयोग पुग्ने विश्वास लिएको छ। सन्ततिलाई निशुल्क शिक्षा। कर्तव्य पालनाको सिलसिलामा विगति प्राप्त गर्ने सशस्त्र प्रहरी कर्मचारीका सन्तति मध्येबाट संगठनले निर्धारण गरेको मापदण्डभित्र पर्ने एकजनालाई वार्षिक रूपमा नेपाल एपिएफ स्कुलमा पूर्ण निशुल्क शिक्षा प्रदान गरिनेछ। जसले गर्दा कर्तव्य पालनाको सिलसिलामा वीरगति प्राप्त गर्ने सशस्त्र प्रहरी कर्मचारीप्रति सम्मान र निजका सन्ततिको भविष्य उज्जवल हुने विश्वास लिएको छ। नगद ऋण योजनामा महिला सशस्त्र प्रहरी कर्मचारी मैत्री व्यवस्था। हाल सशस्त्र प्रहरी कर्मचारीहरूलाई कल्याणकारी सेवा केन्द्र मार्फत सहुलियत ब्याजदरमा उपलब्ध गराउँदै आएको नगद ऋणको कोटामा सशस्त्र प्रहरी बल नेपालमा कार्यरत महिला सशस्त्र प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्नको लागि मासिक रूपमा 25 कोटा थप गरिनेछ। यस अनुरूप वार्षिक रूपमा
300 जना महिला सशस्त्र प्रहरी कर्मचारीहरू सहित जम्मा 3600 जना सशस्त्र प्रहरी कर्मचारीहरू प्रत्यक्ष रूपमा लाभान्वित हुनेछन्। शिशु स्याहार केन्द्र स्थापना। सशस्त्र प्रहरी बल नेपालका इकाइहरूमा लैंगिक मैत्री वातावरण सिर्जना गर्ने संगठनको नीतिलाई निरन्तरता दिँदै प्रधान कार्यालयदेखि गण तहसम्म कार्यरत महिला राष्ट्रिय कर्मचारीहरूको सुविधाको लागि शिशु स्याहार केन्द्र स्थापना गरी इकाइमा कार्यरत योग्य सशस्त्र प्रहरी कर्मचारीहरूद्वारा बाल बालिकाहरूलाई पूर्व प्राथमिक शिक्षा प्रदान गर्न आवश्यक व्यवस्था मिलाइनेछ, जसले गर्दा महिला राष्ट्रियहरूलाई कर्तव्य पालना गर्न सहज र सरल हुन जाने विश्वास लिइएको छ। संगठनलाई राज्यले सुम्पिएको दायित्व इमान्दारिता एवं वफादारिताका साथ निर्वाह गर्ने क्रममा संगठनप्रति पूर्ण निष्ठावान रहँदै बहादुरीपूर्वक जिम्मेवारी निर्वाह गर्ने सशस्त्र प्रहरी बल नेपालका बिल्लाधार जवानहरू मध्येबाट सर्वोत्कृष्ट कार्य गर्ने एकजनालाई वर्ष जवान घोषणा गर्ने परम्परा अनुसार यस वर्ष देशभर कार्यरत बिल्लाधार तथा जवानहरूबाट उत्कृष्ट हुन सफल वर्ष जवान घोषित सशस्त्र प्रहरी सहायक हवलदार पारस खाम्चालाई हार्दिक बधाई दिँदै कार्यक्षेत्रमा थप जोश र जागरका साथ कर्तव्यरत रहन अनुरोध गर्दै निर्देशन दिन चाहन्छु र उनको उत्कृष्ट कार्यले अरू राष्ट्रियहरूमा समेत आफ्नो कर्तव्य पालनामा अभिप्रेरणा जगाउनेछ भन्ने मैले विश्वास लिएको छु। यसै गरी वर्षभरि अथक मेहनत र परिश्रम गरी उत्कृष्ट हुन सफल तालिम शिक्षाले गण गुल्म र बिओपीहरूमा कार्यरत नेतृत्वदेखि सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरू एवं COVID-19 संक्रमण रोकथाम तथा व्यवस्थापन विपद व्यवस्थापन राजस्व सङ्कलन परीक्षण लगायत अन्य अपरेसनल एवं प्रशासनिक कार्यमा आफ्नो कार्यक्षेत्रमा अब्बल व्यावसायिकता इमान्दारिता र कार्यकुशलता प्रदर्शन गरी उत्कृष्ट कर्मचारीहरूको रूपमा आज पुरस्कृत हुन सफल हुनुहुने सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। आगामी दिनमा थप हौसला र उत्प्रेरणाका साथ जिम्मेवारी निर्वाहमा सक्रिय रहनुहुनेछ भन्ने विश्वास लिएको छु। यस वर्ष विश्वव्यापी रूपमा फैलिरहेको COVID-19 महामारीको कारण विगतका वर्षहरूमा झैँ भौतिक रूपमा सबैलाई उपस्थित गराउन नसकिए पनि विविध विधामा संगठनले निर्धारण गरेको कल्याणकारी योजनाबाट लाभान्वित हुन सफल हुनुभएका सम्पूर्णमा हार्दिक बधाई दिँदै 2077 सालको 10+2 परीक्षामा उत्कृष्ट अङ्क ल्याई आज पुरस्कृत हुन सफल विद्यार्थीहरूलाई उच्च शिक्षामा अझ बढी सफलताको लागि शुभकामना व्यक्त गर्दछु। साथै छात्रवृत्ति प्राप्त गर्न सफल विद्यार्थी भाइ बहिनीहरूलाई समेत हार्दिक बधाई दिँदै भोलिका दिनमा थप सफलताको लागि शुभकामना दिन चाहन्छु। सशस्त्र प्रहरी बल नेपाललाई सहयोग गरी आज सम्मानित हुनुभएका महानुभावहरूलाई हार्दिक बधाई दिनुका साथै तपाईँहरूको सहयोगको लागि सशस्त्र प्रहरी बल नेपालको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा पुनः एकपटक 21 औं सशस्त्र प्रहरी दिवसको अवसरमा सशस्त्र प्रहरी बल नेपाललाई आवश्यक मार्गनिर्देशन गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, मान्य गृहमन्त्रीज्यू, श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू, गृह मन्त्रालय, नेपाल सरकारका विभिन्न मन्त्रालयहरू, संवैधानिक निकायहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगहरू, नेपाली सेना, नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग साथै सशस्त्र प्रहरी बल नेपालप्रति निरन्तर सद्भाव राख्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र सकारात्मक सुझावहरू प्रदान गर्नुहुने सबै विज्ञ सञ्चारकर्मी मित्रहरूलाई समेत यसै अवसरमा हार्दिक धन्यवाद व्यक्त गर्दै स्वदेश तथा विदेशमा कार्यरत सकल दर्जाका राष्ट्रियहरूमा 21 औं सशस्त्र प्रहरी दिवसको उपलक्ष्यमा हार्दिक शुभकामनाका साथ आजको यस दिनले हामी सबैलाई राष्ट्रको रक्षा, राष्ट्रियताको जगेर्ना तथा जनताको सेवा, सुरक्षा, सहयोग र उद्धारमा अझ प्रतिबद्धताका साथ कार्य गर्न प्रेरणा मिलोस् भन्ने कामना गर्न चाहन्छु। साथै आजको यस कार्यक्रमलाई सफल पार्न अहरात खटिने मूल समारोह समितिका अध्यक्ष लगायत सम्पूर्ण प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा खटिने सकल दर्जाका राष्ट्रियहरूलाई धन्यवाद दिँदै यहाँ सबैको समुपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्दै मेरो मन्तव्य यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। तपाईँको सूचनाको साथी दैनिकी .com